Sports World. Hello and a very good evening. Namaskar. Radio Kantipur Radio Rashikama Sunday Unansa Karikam Sports World Malisha Ko Satma. You Karikam Tapai Sunna Saknunza Harik Sombar Sanza Thabuza Dikhi Sare Thabuzama. Half an hour ko you Karikam Tapai Le Hafta Bharika Rashtriya Isagari Antarashtri Khelkud Gatividhi Ko Barema Jankari Prapta Garna Saknunza. Ta Karikam Sports World Suru Garau National Sports Update Bata. अरहन्त केशर सिंह र भावना सुनवार दोस्रो धनलक्ष्मी महर्जन स्मृति राष्ट्रिय स्क्वासको च्याम्पियन भएका छन्। पुरुषमा अरहन्त र महिलामा भावनाले उपाधि जितेको यो लगातार तेस्रो पटक हो। शनिबार साधु बाटो स्थित स्क्वास एकाडेमीमा सम्पन्न फाइनलमा अरहन्तले अमृत थापा मगरलाई 11-7, 7-11, 11-8, 11-6 को सेटमा हराए। भावनाले कृष्ण थापालाई 11-5, 11-7 र 11-1 को सोझो सेटमा हराइन्। मास्टर्स 50 वर्षमाथि सुदीप बहादुर सिंहले दिलीप नरसिंह अधिकारीलाई 11-6, 11-8, 11-5 को सेटमा हराउँदै उपाधि जिते। अन्डर 15 बोइज सिङ्गलमा विकास मगरले स्वर्ण जित्दा फाइनलमा सलिम थापा मगरलाई 11-4, 11-5 को सोझो सेटमा हराए। सोही उमेरको गर्ल्समा सपना ब्लोन च्याम्पियन भइन्। उनले फाइनलमा मुस्कान रावतलाई 11-4, 11-3 हराइन्। अन्डर 19 बोइज तर्फ फाइनलमा अमीर ब्लोनले विजय मगरलाई 11-9, 11-3, 11-3 को सेटमा हराएर उपाधि हात पारे। पुरुष सिङ्गल्सको प्लेट तर्फ अमीर ब्लोन विजय भए। उनले फाइनलमा स्टिभ फ्रान्सिसलाई 12-10, 11-9, 6-11, 11-8 को सेटमा पन्छाए। नेपाली अन्डर 15 गर्ल्स फुटबल टोलीले भुटानमा जारी साफ अन्डर 15 गर्ल्स च्याम्पियनसिपको पहिलो खेलमा शनिबार पाकिस्तानलाई 4-0 पराजित गरेको छ। चाङल मिथान रङ्गशालामा पाकिस्तानी टोलीमाथि पुरै समय हावी रहेको नेपाली टोलीले दुवै हाफमा 2-2 गोल गरेको थियो। नेपालले 8 मिनटमा अनुष्का शेर्पाको गोलबाट अग्रता लिएको थियो। सुषमा तामाङको सुरुवाती हेड पोस्टमा लागेर फर्केपछि अनुष्काले त्यसैमा हेड गोल गरेकी थिइन्। त्यसको 6 मिनटपछि नेपालले दोस्रो गोल थप्यो। अनुष्काको पासमा सविता राणा मगरले दायाँ विङ्सबाट क्रस गरेको बल सिधै पोस्टभित्र छिरेको थियो। दोस्रो हाफमा नेपालले 2 गोल थपेको थियो। सविताले 56 मिनटमा खाली पोस्टमा गोल गर्दै अग्रता बढाइन्। रजनी ठोकरले बायाँ विङ्सबाट दिएको क्रस पाकिस्तानी गोलरक्षक आयशा नसिमले थम्याउन नसक्दा सविताले सहजै गोल गर्ने मौका पाइन्। 3 मिनटपछि रजनीले नेपालका लागि 4th गोल गरेर अग्रता दिलाइन्। उनले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको फितलो प्रहारलाई गोलरक्षक नसिमले रोक्न सकिनन्। शनिबारे अर्को खेलमा आयोजक भुटानले श्रीलङ्कालाई 6-0 फराकिलो अन्तरले हरायो। भुटानको जितमा फरवार्ड सोनाम न्यामोले ह्याट्रिक गरिन्। यसैगरी बङ्गलादेशले पहिलो खेलमा पाकिस्तानलाई 14-0 पराजित गरेको थियो। वेल भारतले पनि श्रीलङ्कालाई 12-0 पराजित गरेको थियो। एसिया तयारीका लागि थाइल्यान्ड भ्रमणमा रहेको नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टोलीले शुक्रबार थाई अन्डर 23 राष्ट्रिय टोलीसँग 4-0 हार बेहोरेको छ। पछिल्लो खेलमा पुलिस टेरोसँग 1-0 पराजित नेपाली टोलीले पहिलो हाफको मध्यतिर पहिलो गोल खाएको थियो। दोस्रो हाफमा घरेलु टोलीले 3 गोल थप्यो। नेपाल सम्मिलित समूह डीमा जापान, पाकिस्तान र भियतनाम छन्। नेपालले अगस्त 14 जापान, 16 भियतनाम र अगस्त 19 पाकिस्तानसँग खेल्नेछ। भक्तपुर जिल्ला व्यापी अन्डर 16 फुटसल गोल्ड कप प्रतियोगिताको उपाधि कौशलटारमा रहेको जनप्रेम स्कुलले उचालेको छ। युवाको साथसाथ आवाज नेपालले आयोजना गरेको उक्त फुटसल प्रतियोगितामा 32 टिमले सहभागिता जनाएका थिए। फाइनलमा मोडर्न स्कुल भक्तपुरलाई टाइब्रेकरमा 2-0 हराउँदै जनप्रेमी च्याम्पियन बन्न सफल भएको हो। बुधबार दिउँसो भएको फाइनलमा निर्धारित समयमा दुवै स्कुलले 1-1 गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। खेल बराबरीमा सकिएपछि भएको टाइब्रेकरमा जनप्रेमीले मोडर्नलाई 2-0 हराउन सफल भयो। विजेताले नगद 15,000, उपविजेताले 10,000 र तेस्रो हुने टिमले 5,000 रुपियाँ पुरस्कार स्वरूप पाए। प्रतियोगिताको उत्कृष्ट खेलाडी जनप्रेमीका सुगम खड्का भए। सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग सिपिएलमा सनसनीपूर्ण सुरुवात गरेका छन्। तर उनको टोली सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले भने शुक्रबार बिहान पहिलो खेलमै गुयाना एमेजन वारियर्ससँग 6 विकेटको पराजय भोगेको छ। कप्तान क्रिस गेलले 65 बलमा 86 रन बनाएपछि सेन्ट किट्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाए, 146 रन बनाए। उनले 7 चौका र 5 छक्का प्रहार गरे। टोम कुपर र बेन कटिङ्सले समान 15 रन बनाए। गुयानाबाट वेस्ट इन्डिजका
तीव्र बॉलर किमो पाओलोले दुई तथा इमरान ताहिर सोहेल तानवीर र क्रिस ग्रीनले एक एक विकेट लिए सेल्जोन कोट्रेलले लुक रोन्चीलाई पहिलो ओभरमै आउट गरी सेन्ट किट्सलाई शानदार सुरुवात दिलाएका थिए त्यसमा सन्दीपले आफ्नो सनसनी सुरुवात गरे दोस्रो ओभर बॉलिङ लिएर आएका सन्दीपले आफ्नो पहिलो बलमै चाडविक वाल्टनलाई मिड अनमा क्याच गराए विकेट लिएका थिए सन्दीपको बलमा दुई बलपछि सेन्ट किट्सले खेल नियन्त्रणमा लिने मौका गुमाउन पुग्यो राष्ट्रिय टोली र अफगानिस्तान बीच पहिलो पटक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ नेपालसँग खेल्न सन् 2013 को साफ च्याम्पियन अफगानिस्तान तयार रहेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ दक्षिण एसियाली फुटबल महासंघ साफको सदस्यता त्यागेर मध्य एसियामा सरिसकेको अफगानिस्तान र नेपालले 14 नोभेम्बरमा सादोपाटो स्थित एन्फा कम्प्लेक्समा प्रतिस्पर्धा गर्ने एन्फाको अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख नवीन पाण्डेले बताए नेपालले फिफा वरियतामा 16 स्थानमाथि रहेको अफगानिस्तानसँग कुल 6 खेलमा 3 जित र 2 हार यसै गरी 1 बराबरीको नतिजा बेहोरेको छ तालिबान शासनको अन्त्यसँग अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमन गरेको अफगानिस्तान पहिलो प्रतियोगिताका लागि सन् 2003 काठमाडौँ आएको थियो त्यति बेला एसियन कप छनौटमा नेपालले अफगान टिमलाई 4-0 हराएको थियो मलेसियामा भएको मडेगा कप 2008 भेट 2-2 टुङ्गिएको थियो साफ च्याम्पियनसिप 2009 3-0 जित निकालेको नेपालले एएफसी च्यालेन्ज कप 2011 भेटको नतिजा पनि 1-0 आफ्नो बनाएको थियो त्यस यता भने नेपालले अफगानिस्तानलाई पराजित गर्न भने सकेको छैन मलेसियामा हुने एसिया कप क्रिकेटका लागि प्रारम्भिक चरणमा 19 खेलाडी बिहिबार छनौट गरिएको छ नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको टोलीले अनिल कुमार शाह बसन्त रेग्मी विनोद भण्डारी दिपेन्द्र सिंह ऐरी ज्ञानेन्द्र मल्ल करण केसी किशोर महतो ललित सिंह भण्डारी ललित नारायण राजवंशी आरिफ शेख प्रदीप ऐरी रोहित कुमार पौडेल सागर पुन सन्दीप लामिछाने सोम पालकामी सुभाष खकुरेल सुनिल धमला र सुसन भारीलाई छनौट गरेको हो अघिल्लो साता नेदरल्यान्ड्समा सम्पन्न भएको पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेलका क्रममा घाइते भएका शरद भिस्वाकर प्रारम्भिक टोलीमा परेका छैनन् नेदरल्यान्ड्स विरुद्धको एक दिवसीय खेलमा नरहेका सुनिल धमला सागर पुन विनोद भण्डारी सुसन भारी र किशोर महतो प्रारम्भिक टोलीमा परेका छन् बन्द प्रशिक्षण यही साउन 29 गतेदेखि सुरु हुने नेपाली क्रिकेट टोलीका व्यवस्थापक रमन कुमार शिवाकोटीले जानकारी दिए उक्त प्रशिक्षणबाट एसिया कपका लागि 15 सदस्यीय टोली घोषणा गरिनेछ छनौट प्रतियोगिता आगामी भदौ 11 देखि 22 गतेसम्म मलेसियामा हुँदैछ उक्त प्रतियोगितामा युनाइटेड अरब एमिरेट्स हङकङ नेपाल सिङ्गापुर मलेसिया र ओमान बीच प्रतिस्पर्धा हुनेछ छनौट प्रतियोगितामा सहभागी 6 टोली मध्ये शीर्ष स्थानको टोली भदौ 30 गतेदेखि युएईमा हुने एसिया कपमा छनौट हुनेछ उक्त प्रतियोगिताबाट छनौट हुने टोली एसिया कपको समूह एमा रहेका भारत र पाकिस्तानका साथमा रहनेछ मलेसियन प्रिमियर लिग क्रिकेटको उपाधि क्वालालम्पुरले जितेको छ आइतबार भएको फाइनलमा युनिभर्सिटी किवानसान मलेसियालाई 7 विकेटले पराजित गर्दै क्वालालम्पुरले उपाधि जितेको हो युनिभर्सिटीले दिएको 102 रनको सामान्य लक्ष्य क्वालालम्पुरले 25.3 ओभरमा 3 विकेट गुमाएर पुरा गरेको थियो क्वालालम्पुरको जितमा अहमद फजिजले नट आउट 45 रन जोडे 74 बल खेलेका फहिजले 6 चौका प्रहार गरेका थिए यसै गरी नेपालका ब्याट्सम्यान आसिफ शेखले नट आउट 33 रन जोडे 41 बल खेलेका आसिफले 6 चौका प्रहार गरे अर्का नेपाली ब्याट्सम्यान सागर पुनले भने 10 रनमै आउट भए पहिला 2 खेलमा शतकीय पारी खेलेको सागरले त्यति बेला भने 11 बल खेल्दा 2 वटा मात्र चौका प्रहार गर्न सफल भए उनी नजरिल रहमानको बलमा आउट हुन पुगेका थिए वेल देयर इट इज हाम्रो नेपाली खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेल्न पाइरहेका छन् र त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भइरहेका छन् वेल डन भन्दै कार्यक्रम स्पोर्ट्स वर्ल्डको यो फर्स्ट हाफ यही सकिन्छ दोस्रो हाफमा इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा मलेसिया फेरि पनि उपस्थित हुनेछु स्टे ट्युन कार्यक्रम स्पोर्ट्स वर्ल्डको सेकेन्ड हाफमा म अलिसा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 MHz 101.8 MHz र www.radiokantipur.ecantipur.com मार्फत र इन्टरनेसनल स्पोर्ट्स अपडेटमा फेरि पनि अब फुटबलको बारेमा धेरैभन्दा धेरै हामीसँग अपडेटहरू रहनेछन् किनभने चाहिँ लिग्सहरू फेरि पनि सुरु हुन लागिसकेको छ इङ्ग्लिस प्रिमियर लिग स्पेनिस ला लिगा ओके सबैको बारेमा डिटेल जानकारी तपाईँले कार्यक्रम स्पोर्ट्स वर्ल्डको दोस्रो हाफमा प्राप्त गर्न सक्नुहुन्छ त लागु इन्टरनेसनल स्पोर्ट्स अपडेट तर्फ इजिप्टका
वेटरन गोलकिपर एस्मस अल हदारीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। रसिया विश्वकप फुटबल खेलेका उनले यसैभन्दा बुढो उमेरसम्म फुटबल खेल्ने कीर्तिमान पनि बनाएका थिए। 45 वर्षीय गोलकिपर एस्मसले साउदी अरेबिया विरुद्ध खेलेर यो इतिहास कायम गरेका थिए। इजिप्टले अहिलेसम्म 3 विश्वकप मात्रै खेलेको छ, 1934, 1990 र यसै गरी 2018 विश्वकपमा इजिप्ट सहभागी भएको थियो। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको इजिप्टले हालै सम्पन्न विश्वकपमा समूह चरणबाटै विदा लिएको थियो, तर भेटरन गोलकिपर एस्मस अल हदारीले भने उक्त विश्वकपमा रेकर्ड बनाएका हुन्। सन् 1996 इजिप्टको राष्ट्रिय टिममा डेब्यू गरेका हाड्रेले 1959 क्याप जितेका छन्। यसै गरी स्पेनिस डिफेन्डर जेरार्ड पिकेले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 31 वर्षीय सेन्टर ब्याक पिकेले स्पेनिस टोलीका लागि सन् 2009 2018 102 क्याप जितेका छन् भने 5 गोल समेत उनले गरेका छन्। उनले सन् 2010 स्पेनले विश्वकपको उपाधि जित्दा टिमका महत्त्वपूर्ण सदस्य पनि थिए। यसै स्पेनलाई सन् 2012 युरो च्याम्पियन बनाउन पनि उनको योगदान एकदमै महत्त्वपूर्ण रहेको थियो। पिकेले हालै भएको रुस विश्वकपको छनौट चरण सुरु भएदेखि नै विश्वकप पछि फुटबलबाट सन्यास लिने सोच बनाएको बताएका छन्। उनले अनावश्यक विवादको भुमरीबाट बाहिर शान्त बस्नु उपयुक्त हुने धारणा पनि राखेका छन्। Well, as I said it, EPL सुरु भइसकेको छ त लागौ EPLमा गए राति र त्योभन्दा अगाडि शुक्रबारबाट भएको म्याचहरूको अपडेटतर्फ। Well, English Premier League फुटबलमा चेल्सी, टोटनहम, बर्नमाउथ, क्रिस्टल प्यालेस र वाटफोर्डले विजय सुरुवात गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजनमा म्यान्चेस्टर युनाइटेडले विजय सुरुवात गरेको छ। शनिबार राति भएको उद्घाटन खेलमा म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीलाई 2-1 हराएको हो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्चेस्टर युनाइटेड पोल पोग्बाको कप्तानीमा मैदानमा उत्रिएको थियो। पोग्बाले यो सिजनको पहिलो गोल समेत गरे। उनले 23 मिनटमा पेनाल्टी मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। एलेक्सिस स्यान्चेजको प्रहार रोक्ने क्रममा लेस्टर सिटीका ड्यानियल अमार्टेले फल गरेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। पहिलो हाफको खेल 1-0 सकिए पनि दोस्रो हाफ अन्तिम समयतिर युनाइटेडले अर्को एक गोल थप्यो। ल्युक सोबले गोल गर्दै युनाइटेडको अग्रता दोब्बर बनाए। त्यसै गरी लेस्टर सिटीका लागि भने ज्यामी बार्डीले इन्जुरी समयको दोस्रो मिनटमा एक गोल फर्काए। रिकार्डो परेराको क्रसमा उनले बललाई जालीमा चुमाएका थिए। डेली आलीको गोलसँगै टोटनहमले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा विजय सुरुवात गरेको छ। टोटनहमले शनिबार भएको आफ्नो पहिलो खेलमा न्यू क्यासललाई 2-1 गोल अन्तरले हराएको हो। न्यू क्यासलको घरेलु मैदानमा भएको खेलमा टोटनहमले 8 मिनटमा जन विटोङ्गनको गोलबाट अग्रता लिएको थियो, तर यो धेरै बेर टिक्न भने सकेन। 3 मिनटपछि नै जोसेलुले घरेलु टोलीका लागि बराबरी गोल फर्काए। खेलको 18 मिनटमा अलीले टोटनहमलाई अग्रता दिलाए। खेलमा थप गोल हुन सकेन र सिजनको पहिलो खेलमा टोटनहम 2-1 गोल अन्तरले जित निकाल्न सफल भए। चेल्सीले पनि हडर्सफिल्डलाई हराउँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा सुखद सुरुवात गरेको छ। व्यवस्थापक मारिजियो सारीले गोलकिपर किपा एरिजा बालागा र जोगिनोलाई प्रिमियर लिगमा डेब्यू गराएका थिए। यो खेलमा चेल्सीले 3-0 सहजित निकालेको छ। हडर्सफिल्डको घरेलु मैदानमा भएको खेलमा चेल्सीले 34 मिनटमा कोन्टेको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको अन्तिम मिनटमा जोगिनोले पेनाल्टी मार्फत गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। खेलको 80 मिनटमा पेड्रोले गोल गरेपछि चेल्सी 3-0 विजय भयो। चेल्सीले सिजनको सुरुमा नै कम्युनिटी सिल्ड कपमा म्यान्चेस्टर सिटीसँग हार बिहोरेको पनि थियो। लिभरपुलले पनि इङ्ग्लिस प्रिमियर लिगमा आफ्नो सहज जित हात पारेको छ। आइतबार भएको खेलमा लिभरपुलले वेस्ट ह्यामलाई 4-0 हराएको हो। एनफिल्डमा भएको खेलमा लिभरपुलले 1900 मिनटमा नै मोहम्मद सलाहको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी टाइममा मानेले अग्रता दोब्बर पारे। दोस्रो हाफमा पनि लिभरपुल हावी भयो। 53 मिनटमा मानेले व्यक्तिगत दोस्रो गोल गरे भने निर्धारित समयको खेल सकिन 2 बाँकी छँदा ड्यानियल स्टरिजले गोल गर्दै लिभरपुललाई 4-0 गोल अन्तरको प्रष्ट जित दिलाएका थिए। आइतबार नै भएको अर्को खेलमा साउदम्प्टनले बर्नलीसँग गोलरहित बराबरी खेलेको छ। आर्सनल भने दे डिन्ट ह्याभ अ गुड स्टार्ट। आर्सनललाई पराजित गरी साबिक विजेता म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा उपाधि रक्षाको अभियान सुरु गरेको छ। पहिलो खेलमा आइतबार आर्सनललाई उसकै मैदानमा 2-0 गोल अन्तरले पराजित गरेपछि सिटीका प्रशिक्षक पेप गार्डियोलाले भनेका छन् कि उनको टोली योभन्दा अझै राम्रो खेल्न सक्षम थियो। र यता आर्सनल भने सन् 1900
छयानब्बे पछि पहिलो पटक आर्सन वेङ्गर बाहेकका प्रशिक्षकको माथहातमा ठूलो प्रतियोगिता सुरुवात गर्दै थियो. खेलको चौधौँ मिनटमा करिब 20 यार्ड टाढाबाट रहिम स्टर्लिङले गोल गरी पाउना टोली सिटीलाई सुरुवात तीव्रता दिलाएका थिए. सिटीका लागि डेब्यू खेलमा रियाद मरेजले पनि गोलको नजिक थिए, तर उनको प्रहार आर्सनलका गोलरक्षक पिट चेकले मुस्किलले जोगाएका थिए. यस्तै एमरिक लापोर्टेको प्रहार पनि चेकले रोकिदिएका थिए, तर 64 मिनटमा बोनारो सिल्भाले पेनाल्टी एरियाबाट प्रहार गरेको शानदार भली चेकले पत्तै लगाउन पाएन. त्यस यता दुवै टोलीले गोल गर्न सकेन र सिटी 2-0 विजय भयो. वेल, प्री सिजनको इन्टरनेसनल च्याम्पियन्स कपको उपाधि इङ्ग्लिस क्लब टोटेनमले जितेको छ. रोमामाथि 4-1 र एसी मिलानमाथि 1-0 जित हात पारेको टोटेनमले जर्मन क्लब बोरिसिया डोर्टमुन्ड र इटालियन क्लब इन्टर मिलानलाई पछि पार्दै उपाधि जितेको हो. प्रतियोगिताको अन्तिम खेलमा इन्टर मिलानले एथलेटिको मड्रिडलाई 1-0 हराएपछि टोटेनमले सन् 2008 पछिको पहिलो मुख्य उपाधि जितेको हो. 17 टिम सहभागी प्रतियोगितामा प्रत्येक टिमले 3-3 खेल खेलेका थिए. टोटेनमले 2 खेलमा जित हात पारेको थियो. बार्सिलोनासँग भने निर्धारित समयमा 2-2 गोलको बराबरी भए पनि पेनाल्टी सुटार भने पराजित भएको थियो. उपाधि जित्नका लागि इन्टर मिलानलाई 4 भन्दा बढी अन्तरको गोलको आवश्यकता थियो, तर 1-0 जितका कारण टोटेनम विजय भएको हो. इन्टरनेसनल कपको यो 6 संस्करण थियो. यसअघि पिएसजीले 2 उपाधि जितेको थियो भने बार्सिलोना, म्यान्चेस्टर युनाइटेड र रियल मड्रिड 1-1 पटक च्याम्पियन बनेका थिए. यसै गरी गोलरक्षक मार्को टर स्टेगनले अन्तिम मिनटमा पेनाल्टी बचाउ गरेपछि सेभियालाई 2-1 हराउँदै बार्सिलोनाले स्पेनिस सुपर कप फुटबलको उपाधि जितेको छ. मोरोक्को टान्जियारामा खेलाइएको खेलमा पाब्लो सर्बियाको गोल भिडियो असिस्टेन्ट रेफ्री भारले मान्यता दिएपछि सेभियाले अग्रता लिएको थियो. खेलको 9 मिनटमा भएको त्यस गोललाई रेफ्रीले अफसाइड देखाए पनि भारले मान्यता दिएको हो. खेलको 42 मिनटमा नजिकबाटै गोल गरी पहिलो हाफमा खेल बराबरीमा ल्याए फ्रान्सेली विश्व विजेता टोलीका सदस्य ओस्मान डेम्बेले बार्सिलोनाका लागि पहिलो पटक ठूलो खेलमा निर्णायक गोल गरे. 78 मिनटमा मेस्सीको पासमा उनले गोल गर्दा बार्सिलोनाले 2-1 अग्रता लियो. खेलको अन्तिम मिनटमा गोलरक्षक स्टेगेनले बार्सिलोनाबाट यसै सिजन सेभिया गएका एलेक्स विडाललाई फल गरेपछि पाएको पेनाल्टीमा बिसाम बेल यडारको कमजोर प्रहार स्टेगनले विफल पारिदिएका थिए. बार्सिलोनाले पछिल्लो 10 मध्ये 9 पटक स्पेनिस सुपरकपको उपाधि जितेको छ. यो सँगै बार्सिलोनाका लागि लियोनल मेसीको उपाधि सङ्ख्या 34 पुगेको छ. बार्सिलोनाका हस्ती आइनेस्टाको भन्दा एउटा उपाधि बढी जितेर मेसीले कीर्तिमान समेत बनाएका छन्. यस सिजन स्पेनिस लालिगाको नयाँ सिजन अर्को सातादेखि सुरु हुँदैछ. स्पेनिस सुपर कप लालिगामा विजेता र कोपा डेल रेको विजेता बीच हुने गर्दछ. यसपटक दुवै उपाधि बार्सिलोनाले जितेकाले कोपा डेल रेको उपविजेताको हैसियतमा सेभियाले सुपर कप खेलेको हो. स्पेनिस क्लब रियल मड्रिडले 39 औं सान्टियागो बर्नबाउ ट्रफी हासिल गरेको छ. स्पेनिस लालिगा सुरु हुनु अघि रियालले हरेक वर्ष आफ्नै मैदानको नाम आयोजना गर्ने यो प्रतियोगितामा शनिबार राति इटालियन क्लब एसी मिलानलाई 3-1 पराजित गर्दै उपाधि जितेको हो. रियाललाई च्याम्पियन बनाउन करिम बेन्जेमा, ग्यारेथ बेल र बोर्जा मोयरलले गोल गरे. एसी मिलानका गोन्जालो हुइगेनले 1 गोल फर्काए. रियालले खेलको 2 मिनटमा करिम बेन्जेमाको गोलबाट अग्रता बनाएको थियो, तर रियालको त्यो अग्रता 2 मिनट पनि टिकेन. 4 मिनटमा यसै सिजन युभेन्टसबाट एसी मिलान पुगेका अर्जेन्टिनाका गोन्जालो हुइगेनले बराबरी गोल फर्काए. पहिलो हाफको इन्जुरी समयमा ग्यारेथ बेलले गोल गर्दै रियाललाई पहिलो हाफमा 2-1 अग्रता दिलाए. दोस्रो हाफको इन्जुरी समयमा बोर्जा मोयराले गोल गर्दै टिमलाई 3-1 सहज जितका साथ च्याम्पियन बनाए. बर्नबाउ ट्रफी जितेसँग रियालले प्री सिजनको सुखद सुरुवात गरेको छ. रसियन विश्वकपका गोल्डन ग्लोब्स विजेता गोलकिपर थियोबोर्ड कोन्टवा इङ्ग्लिस क्लब चेल्सीबाट स्पेनिस क्लब रियल मड्रिड गएका छन्. विश्वकपमा उत्कृष्ट खेल देखाएका कोन्टवाले बिहिबार रियल मड्रिडसँग 6 वर्षको सम्झौता गरेका हुन्. उनले रियल मड्रिडमा आउँदा आफ्नो सपना पूरा भएको पनि बताएका छन्. बेल्जियम क्लब जेन्कबाट 2011 उनी चेल्सी आएका थिए र तुरुन्तै लोनमा स्पेनिस क्लब एथलेटिको मड्रिडमा गएका थिए. उनी 2014 पुनः चेल्सी फर्किएका थिए. कोन्टवा मड्रिड जाने पक्का भएसँगै चेल्सीले स्पेनिस क्लब एथलेटिको बिलबाओबाट गोलकिपर केपा एरिजाबालागालाई कीर्ति मानी रकममा ल्याइसकेको छ. चेल्सीले 23 वर्षका गोलकिपर केपालाई 71 मिलियन पाउन्डमा ल्याएको हो.
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अन्त्यमा क्रिकेट अपडेट. इङ्ल्यान्ड भ्रमणमा रहेको भारतीय क्रिकेट टोलीले दोस्रो टेस्टमा एक इनिङ र 159 रनको हार बिहोरेको छ. यससँगै 5 टेस्ट श्रृङ्खलामा इङ्ल्यान्डले 2-0 अग्रता पनि लिएको छ. क्रिकेटको मक्का मानिने लर्ड्समा भारत विरुद्ध इङ्ल्यान्डले एक इनिङ र 159 रनको विशाल जित हासिल गरेको हो. वर्षाले प्रभावित दोस्रो टेस्टमा तीव्र गतिका इङ्ग्लिस बलर सामु भारतीय ब्याट्सम्यानको प्रदर्शन दयनीय रह्यो. टस हारेर पहिले ब्याटिङ गरेको भारतले 35 ओभरमै अल आउट हुँदै मात्र 107 रन बनाएको थियो. दोस्रो इनिङ भारतका लागि अझै बिर्सन लायक रह्यो. स्टुअर्ट ब्रोड र जेम्स एन्डरसनले दुई छेउबाट लगातार विकेट लिएपछि दोस्रो टेस्टको चौथो दिन नै इङ्ल्यान्डले खेल जित्यो. भारत 47 ओभर खेलेर 130 रनमै अल आउट भएपछि इङ्ल्यान्डको इनिङ र 159 रनको जित सम्भव भएको हो. पहिलो इनिङमा सर्वाधिक 29 रन जोडेका रविचन्द्र अश्विनले नै दोस्रो इनिङमा पनि सर्वाधिक अभिजित 33 रन बनाए र अब तेस्रो टेस्ट अगस्त 18 सुरु हुनेछ. विथ द्याट कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै. थ्याङ्क यू फर ट्युनिङ इन भन्दै म अलिसा बिदा हुन्छु. नमस्कार.